जब म सानो थिएँ मेरो बजै हुनुहुन्थ्यो, उहाँ चाहिँ 108 वर्ष बाँड्नुभयो। उहाँको कथा गरौँ आज। दुःख सुख भोज्दै थिएँ कलमले लेख्दैछ, के गर्नु बजै तिम्रो जस्तो मैले यो संसार पाइन, यो जिन्दगी उस्तै भुलेछ, जन्मिएपछि एउटा मर्नै पर्ने त भाग्यले लेखेछ। सधैँ यस्तै कहाँ होला र, दुःख सधैँ एउटै कहाँ होला ल। जब म खेल्थेँ आफ्नै आँगनीमा मेरो बजै साथै हुनुहुन्थ्यो, कति खुसी थियो। आज त्यो रहर र बाध्यता कहाँ टुट्यो, सपना कहाँ टुट्यो। सधैँ दुःख र सुख लेखेको रहेछ भाग्यले, मर्नै पर्ने एक दिन लेखेको रहेछ भाग्यले, सधैँ एउटै कहाँ हुँदो रहेछ र। यो कथा एउटा जीवनको पाटना होस्, हाम्रो जिन्दगी सधैँलाई खुसी होस्। यस्तै रहेछ जिन्दगी, चाहे जस्तो हुँदैन, भोगे जस्तो हुँदैन, जिन्दगी एउटा चोटको खानी होस्। लेखेको थियो भाग्यले, मसीमाथि घेरा थिएन, के गर्नु बजै यो जिन्दगी सोचे जस्तो कहिल्यै भएन। आज यो जिन्दगीसँग भौतारिँदैछु, लड्दैछु, सपना सोचे जस्तो कहिल्यै भएन। यस्तै रहेछ जिन्दगी।